संयुक्त अधिराज्यबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र संयुक्त अधिराज्य ट्रान्जिट भई नेपाल आउने यात्रुलाई 2077 पौष 7 गते एयरपोर्टमा ट्रान्जिटमा रहेको बाहेक अर्को सूचना नहुन्जेलसम्म नेपाल आगमनमा रोक लगाउने, सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेश आज्ञा रोक लगाउने निर्णय भएको छ। ट्रान्जिटमा भएको व्यक्तिहरूलाई नेपाल आइसकेपछि 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा परीक्षण गरेर मात्रै गन्तव्यमा जान पाउने व्यवस्था मिलाउने निर्णय भएको छ। यस्तै गरी गत 1 गते पुष 1 गतेदेखि नेपालमा सो इलाकाबाट नेपाल आउने यात्रुहरूलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र 7 दिनपछि परीक्षण गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। अब सबै यात्रु सेवाहरूलाई प्रकरण 1 भनेको माथि भनेको जस्तो व्यवस्था लागू गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजै निर्देशन गर्ने भन्ने निर्णय भएको छ। आजको निर्णय यति नै हो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com